13औं अध्यायमा हामीले के सिक्यौं? 13औं अध्यायमा 1 श्लोकदेखि लिएर 18 श्लोकसम्म ज्ञान सहित क्षेत्रज्ञको विषयमा हामीले कुरो सिक्यौं। क्षेत्र के हो र क्षेत्रज्ञ के हो, यस विषयमा अलिकति समरी, यसलाई एउटा हिन्दी अथवा त संस्कृतमा सिंहावलोकन भनिन्छ। सिंहावलोकनको अर्थ हो जसरी सिंहले पछाडि फर्केर हेर्छ, दौडिन्छ, पछाडि फर्केर हेर्छ, त्यसरी नै हामीले एकपल्ट 13 अध्याय सकेपछि सिंहावलोकन गरौँ, पछाडि फर्केर पुनः एकपल्ट हेरौँ र विचार गरौँ के हो भन्ने कुरो। हामीले क्षेत्र शब्दको भलीभाँति रूपमा कुरो सुन्यौँ। क्षेत्र भनेको साधारण शब्दमा प्रयोग गर्दा खेती, साधारण शब्दमा यसलाई खेती भनिन्छ। क्षेत्र भनेको खेती। क्षेत्रबाटै अपभ्रंश भएर खेत शब्द प्रयोग भएको। क्ष अपभ्रंश भएर ख भयो, खेत, क्षेत्र खेत भयो। अघि अब क्षेत्र शब्द हामीले 3वटा शब्दमा लिएको छ। स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर। स्थूल शरीर अन्नमय कोश, सूक्ष्म शरीर प्राणमय, मनोमय र विज्ञानमय कोश, यसलाई क्षेत्र भनिएको छ। मैले पहिले पनि त्यो एउटा सानो टुक्रो मैले भजन सुनाएको थिएँ, गरलौ कृष्ण नामको खेती। पुराना गायकहरूले भजन गाउँदथे, खेती गरौँ, गरलौ कृष्ण नामको खेती। कृष्ण नामको खेती गरौँ यो जीवनमा। हेर्नुहोस्, सम्पूर्ण शास्त्रहरूले यति राम्रो कुरो गरेको छ। यो जीवन र हामीलाई प्राप्त भएको यो फिल्ड, यो बहुतै उब्जाउ भूमि हो। तर यो संसारको नियम के छ भन्दा, जस्तो बिउ रोपिन्छ त्यही बिउ अनुसारले फल फल्दछ। हाम्रो बानी के छ भन्दा, बिउ नराम्रो रोप्ने, फल राम्रो चाहने। मतलब यहाँ म सांसारिक बिउको विषयमा भनेको छुइनँ। सांसारिक बिउको विषयमा भन्नुपर्दा प्राणनाथजीको एउटा सूत्र छ, भौम भली भरत खण्ड की, जहाँ आई निध नेह चल, और सारी जिमी खारी, खारे जल मोह जल। भौम भली भरत खण्ड की, भरत खण्ड को भौम यानी यो लैंड, यो अत्यन्तै परम पवित्र छ। किन यहाँ अखण्ड धन यहाँ प्राप्त भएको छ, जो अखण्ड अविनाशी शाश्वत सनातन छ। त्यस कारणले यो भरत खण्ड अत्यन्त पवित्र खण्ड हो। भरत खण्ड के भन्नुहुन्छ अगाडिको चौपाईमा, इत बोए वृक्ष होता है, ताको फल पावे सब कोई। यहाँ जस्तो बिउ रोप्यो त्यस्तो फल सबैले पाउँछन्। तर नियम के छ, बीज जैसा फल तैसा, जस्तो बिउ हुन्छ त्यसरी नै फल प्राप्ति हुन्छ। किया जो अपना सोए, हामीले जस्तो बिउ लगाउने हामीले जमर्को गरेको छौँ त्यही अनुसारको हामीलाई फल प्राप्ति हुन्छ। त्यसकारणले रामचरितमानसमा बडे भाग मानस तन पावा, सुर दुर्लभ सब ग्रंथ गावा, साधन धाम मोक्ष कर द्वारा, पाई न जहीं परलोक समारा। मनुष्य जीवन यो अत्यन्तै राम्रो भन्दा राम्रो जीवन। भागवतमा हृदय माध्यम सुलभम सुदुर्लभम इत्यादि भगवत गीतामा त ठाउँ ठाउँमा यो कुरो बताइएको छ।
मूल रूपमा यो जुन भुर्लोक मृत्युलोक छ यो एउटा राम्रो भन्दा राम्रो खेती हुने ठाउँ हो। त्यसमा पनि हाम्रो जुन जीवन छ त्यो पनि खेती हो। त्यसकारणले प्राणनाजीले अर्को एउटा चौपाई खेतीको विषयमा भन्नुभएको छ, मलाई याद आयो। प्राणनाजी भन्नुहुन्छ यति, खासी जान खेडी जिमी जल सिंचिया खसम बोया बीज वतन का उग्या वाहिरसम। राम्रो खेती छ, त्यसमा राम्रो जोतखन गरेर उपयुक्त जैविक मलहरू हालेर राम्रो तयार गरेर समयमा मलजल गरेर राम्रो बिउ लगायो भने लहलहाएर त्यसमा फल लाग्दछ, आनन्द आउँदछ। एउटा किसानले खेती राम्रो लगाएपछि उसको खेती जब अत्यन्त मनमोहक हुन्छ, किसानलाई त्योभन्दा खुसीहरू केही पनि लाग्दैन, किनभने किसान निर्माण गर्दछ। एउटा दानाबाट हजारौं दाना फलाउँछ किसानले। तसर्थ क्षेत्र, भगवानलाई क्षेत्र भन्नुहुन्छ, यानी यो खेतीको लागि अत्यन्त राम्रो उर्वरा सम्पन्न यो क्षेत्र हो। अब हामीमाथि निर्भर छ यसमा बिउ के को लगाउने। यदि हामी बिउ रिसको, रागको, ईर्ष्याको, द्वेषको, असात्विकपनको, घमण्डको यस्ता खालको बिउ लगायौं भने अनि हामी आकांक्षा गर्यौं मिठो फलको, कहिल्यै पनि पाउन सक्दैनौँ। एउटा बुढो मान्छे 80-85 वर्षको बुढो मान्छे, आदरणीय वयोवृद्ध, गाउँको एकदम फाटे चिथडा कपडा लगाएको बुढो मान्छे आँपको एउटा बिरुवा सार्दै रहेछन्। निकै ठुलो भएको आँपको बिरुवा सारेर त्यसमा चारैतिर कसैले आएर नखाओस् भनेर सधैँ पानी मलजल गर्दा रहेछन्। स्कुलका केटाकेटी जाँदै थिए। अब केटाहरूको त स्वभाव थाहै छ। हामी सानोमा स्कुलमा झिलझिले झापामा स्कुलमा जाँदा यहाँ चन्दन नलगाएर गलामा कण्ठी नभइकन हामी जाँदैन थियौँ कहीँ पनि। त्यो कण्ठी चन्दन देखेर खुब खिसी गर्दथे। चन्दन देखेर खास त नराम्रो शब्द पनि प्रयोग गर्दथे नानीहरू। अहिले तिनीहरू सबै मेरो साथीहरू ठुल्ठुलो ठाउँमा कहाँ छन्, कोही गाउँमै पनि छन्। अहिले म जाँदाखेरि यति आदर गर्दछन्, बहुत आदर गर्दछन्। हाम्रो बीचको मान्छे आज गेरुवा लगाएर हामीलाई उपदेश दिँदैछ। आनन्द। मलाई ती स्कुलका दिनहरू याद छन्। मैले पढ्न त धेरै पढिनँ, म मात्र पहिलो क्लासमा मात्रै गएको स्कुल। अघि अब हेर्नुहोस्, त्यो बुढा मान्छे लगाउँदैछन्, केटाहरू खिस्सा गर्दै छेउमा गएर भने, अनि बाबै कहिले फल्छ र कहिले खाने यो फल भन्दा बुढो मान्छे जीवनको ठहराव अनुभव पूर्ण भएको ती बुढा व्यक्तित्व, उनले भने नानी हो बस। बडो प्रेमले आदरले बसाएपछि अनि ती नानीहरूलाई बसाएपछि एकछिन उपदेश गर्दा ती बुढा मान्छेले भने, यो मेरो घरको अगाडि ठुलो आँपको रुख छ नि नानी, बोले यो मेरो हजुरबाले लगाएको। मेरो हजुरबाले त्यो सानो बिरुवा लगाएको थियो। मेरा बुवाले त्यसको फलको उपभोग गर्नुभयो। मैले त कति गरेँ, अब यो बुढो भयो। जसरी म बुढो भएँ त्यसरी नै यो रुख पनि बुढो भयो। कुनै हावाको ठुलो झोंका आयो भने यो ढल्न सक्दछ। नानी, मैले जुन आज बिरुवा लगाउँदैछु त्यो मेरो लागि लगाएको होइन, त्यो तिमीहरूको लागि लगाएको। स्कुलमा आउँदा आँप लटरममा आँप फलेको हुन्छ, तिमीहरूले ढुङ्गा हानेर त्यो आँपलाई झार्छौ अनि त्यो अमिलो गुलियो आँप खाएर तिमीहरू खुस हुन्छौ। तिमीहरूका लागि मैले यो गरेको। जस्तो बिरुवा लगाइन्छ फल त्यस्तै स्वाद प्राप्त हुन्छ। अब हामी नयाँ युगमा प्रवेश गर्दैछौँ। हामीले हेर्दै हामी माझमा जो 80-85 वर्ष 90 वर्षको हुनुहुन्छ, उहाँहरूले कस्तो युग देख्नुभयो।
त्यसपछि हामीले आफ्नो जीवनको लगभग 5 दशकमा कस्ता कस्ता युगहरू हामीले देख्यौँ भने यति तीव्रतम गतिमा अहिले हाम्रो समयमा समयको परिवर्तन भएको छ। आजको हाम्रो समय कस्तो छ? यदि आजभन्दा 60-70 वर्ष अगाडि कोरोना आएको भए यसले संसारमा यति नुकसान गर्ने थिएन। जुन ठाउँमा हुन्थ्यो त्यही ठाउँमा लाग्थ्यो, मान्छे अलिक मर्थे, सकिन्थ्यो। अहिले आदान प्रदान, आवत जावत, मिडिया यति धेरै छ, कहीँ पनि केही हुन्छ मिडिया तुरन्त मुखातिब हुन्छ। अनि आज 200 भन्दा धेर देशमा आवत जावत छ मान्छेहरूको। बहुत विचित्र कुरो छ। हेर्नुहोस् न, म भद्रावतीपुरी धामको मेरो दर्शनार्थी रुममा बसेर हजुरहरूसँग वार्तालाप गर्दैछु। हजुरहरू घर घरमा बसेर हाम्रो शारदा दिदी नागाल्यान्ड पुगेर सुन्दै हुनुहुन्छ। तपाईहरू कोही भारतमा, कोही नेपालमा, कोही आसाममा, कोही सिक्किममा, हर जग्गा, कोही अमेरिकाबाट पनि सुन्दै हुनुहुन्छ, अलग अलग ठाउँबाट। इङ्ल्यान्डबाट सरोज देख्दै थिएँ म, अलग अलगबाट सुनिन्छ। यो म एक ठाउँ बसेर श्रीमद् भागवतको कथा गर्दाखेरि कतिजना 500-1000 जनाले सुन्छन्। तसर्थ समय बहुत परिवर्तन भएको छ। यो परिवर्तन हुँदै गरेको यो युग, यो रिसको युग होइन, यो जलनको युग होइन, यो करुणाको युग हो। कोरोनाको पनि युग हो, करुणाको पनि युग हो, यो दयाको युग हो। यो सम्पूर्ण प्राणी मात्रमा दया गर्ने युग हो। व्यासजीले भन्नुभयो, पाप र पुण्य के हो? परोपकार पुण्याय पापाय परपीडनम। 18 पुराणेषु व्यासस्य वचनद्वयम्। व्यासले भन्नुहुन्छ 18 पुराणमा मैले 2टा मुख्य कुरो लेखिरहेको छु। के? परोपकार पुण्याय, अर्काको निस्वार्थ भावले उपकार गर, त्यो पुण्य हो। पापाय परपीडनम, अर्कालाई मन वचन कर्मले दुःख देऊ, त्यो सबभन्दा ठुलो पाप हो। शरीरले, वचनले, मनले, मन वचन कर्मले अर्कालाई यदि हामीले दुःख दिउँ, त्यो सबभन्दा ठुलो पाप हो। कतिजना मान्छेहरू हुनसक्छ, सम्भव छ, हातले कुनै हिंसक अपराध नगर्लान्, आफूलाई बडा भक्त सम्झिने होलान्, गलामा 2-3वटा मालाहरू पनि होला, चन्दन पनि होला, मन्दिरमा पनि दिनमा 2 खेप 3 खेप जाने बानी होला, बिहान बेलुका पाठ पूजा गर्ने पनि बानी होला, तर मुख छुरा जस्तो हुन्छ। अर्काका लागि सोच नराम्रो हुन्छ, त्यसले के फाइदा भयो? धर्म भन्ने कुरो, अध्यात्म भन्ने कुरो, कृष्णको महावाणी केवल स्मृतिमा मात्रै होइन, जीवनमा रङ्गिनुपर्छ। गुजरातीमा एउटा भजन गाउँछन्, तू रंगाई जाने रंगमा, श्यामा श्याम तना सत्संगमा। तू रंगाई जाने रंगमा। रंग, रंग दुईटै, कलरलाई पनि रंग भनिन्छ, लभलाई पनि रंग भनिन्छ। कलर पनि रंग हो र लभ पनि रंग हो। त्यसकारणले अहिलेको हाम्रो युग प्रेमको युग हो, स्नेहको युग हो, भाइचाराको युग हो, मिलनको युग हो। धर्मको नाममा, सम्पत्तिको नाममा, परिवारको नाममा, पार्टीको नाममा, जातिको नाममा, नाक थेप्चो छ कि नाक उठेको छ यसको नाममा झगडा गरेर, हेर्नुहोस् तपाईँ आफै, हामी जब सानो थियौँ त्यतिखेर नेपालमा, मलाई आज पनि म एकदम साँचो रूपमा सन्ध्या भएको छ। मैले बार बार यो कुरा भनेको छु, परमात्माको कृपाले म विश्वको धेरै मुलुकमा घुमेको छु, राम्रा भन्दा राम्रा मुलुकमा म घुमेको छु। अफ्रिका जस्तो देशहरूको गाउँ गाउँमा पनि म गएको छु, मैले देखेको छु देश। तर नेपाल जति राम्रो छ, राम्रो भन्नाले प्राकृतिक छटा मात्र होइन, नेपालमा, नेपालका गुफा गुफामा, नेपालका पर्वत पर्वतमा
हाम्रा अनन्त ऋषिहरूले तपस्या गरेका छन्। यो संसारमा व्याकरण दिने पाणिनि, व्याकरण जसले ग्रामर भन्ने कुरो दुनियाँलाई थाहा थिएन, त्यो व्याकरण ग्रामर दिने पाणिनि नाम गरेका ऋषि यो बुटवलको छेउमा पणिनि, अहिले बिगारेर त्यसलाई पणिनि भन्छन्, त्यो ठाउँलाई पाणिनि त्यो ठाउँको नाम हो। हाम्रो एकजना शिष्य हुनुहुन्छ बुटवल कृष्ण पढाइ मन्दिरको अध्यक्ष, जो मेरो शिष्य हुनुहुन्छ धनराज पोखरेल, त्यहाँ सम्पूर्ण कार्य धनराजजीले गर्नुहुन्छ। त्यहाँको महाराजजी बडा शान्त आनन्द इच्छा मृत्यु उहाँले मृत्युवरण गर्नुभयो। मसँग साह्रै प्रेम, बुढो मान्छे हुनुहुन्थ्यो। पणिनि हाम्रा कत्रा ठुल्ठुला ऋषिहरू, नेपाल स्विजरल्यान्ड राम्रो होला, अरू देश राम्रो होला, तपाईँहरू टेलिभिजनमा अथवा त मोबाइलमा देख्नुहुन्छ, न्युजिल्यान्ड एकदम प्योर छ, प्योर, त्यहाँको वातावरण प्योर छ, तर जुन पवित्रता हाम्रो देशमा छ त्यो त कहीँ पनि छैन। तसर्थ बहुत राम्रो छ। सानोमा हामी हुँदाखेरि कति खुसी लाग्दथ्यो, तर त्यही देशमा आज स्वार्थले गर्दा जातिको नाममा, धर्मको नाममा टुक्रा टुक्रा बनाएर, छिया छिया बनाएर, एक आप यति घृणा थियो पहिले, 4 जात 36 वर्ण कति मिलेर बसेको। मलाई थाहा छ हाम्रो गाउँघरमा कोही व्यक्ति आएर आँगनमा उभिएर हजुरबालाई, हजुरआमालाई, पिताजीलाई प्रणाम भन्दा बडा आदरपूर्वक बाहिर निस्किएर त्यो मान्छे जो भित्र पस्दैन थिए तर आदरपूर्वक बात गर्दथे, घृणा थिएन बिल्कुल। आजको राजनेताहरूले, आजका बाठा मान्छेहरूले, तथाकथित पढालिखा महामूर्खहरूले जाति जातिमा, वर्ण वर्णमा, लिङ्ग लिङ्गमा देशलाई टुक्रा टुक्रा, सांस्कृतिक टुक्रा टुक्रा बनाएर चारैतिरबाट अशान्ति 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 बनाएको छ देशलाई। सबैलाई थाहा छ यो कुरो। तसर्थ क्षेत्र यो शब्द बडो ठुलो शब्द हो र अब हामीले एउटा रहनीमा एउटा शब्द छ, पुरै संसारभरि काँडै काँडा छ, झाडु लगाएर साफ गरेर त तिमीले एउटा जीवन होइन 10औं जीवनमा पनि सक्तौ न। के गर्ने त भन्दा पहिलो काम आफ्नो गोडामा मजबुत जुत्ता लगाउने, काँडाले छेड्न नसकोस्। अर्को काम जति हुन सक्छ सफाई गर्नुहोस्, अर्काका लागि बाटो बनाइदिनुहोस्। त्यो बुढो मान्छेले आँपको बोट रोपे झैं जति हुन सक्छ हामी जति सकिन्छ सफाई गर्ने कोसिस गरौँ। टर्च लगाउँदाखेरि टर्चले 2 किलोमिटरसम्म प्रकाश दिँदैन, 10 गजसम्म टर्चले प्रकाश दिन्छ, तर 10 गज पुगेपछि अरू 10 गज अगाडि प्रकाशित हुन्छ, फेरि अरू अगाडि प्रकाशित हुन्छ। हामीले भगवद गीताको आश्रय लिएर परमात्मा कृष्णको कृपालाई मनमा भाव गरेर खूब प्रेमले सांस्कृतिक संरक्षणको लागि हामीले अवश्य सेवा गर्नु छ। त्यसकारणले आफ्नो क्षेत्र पनि मजबुत होस् र दैशिक क्षेत्र पनि राम्रो होस्। क्षेत्रको विषयमा हामीले सुन्यौं 13औं अध्यायमा, क्षेत्रज्ञ यानी आत्मा। हामी के छौं भने हामी शरीरलाई नै आत्मा मानेर बसेको छौं। यही कुरो कृष्ण सिकाउनुहुन्छ। मैले व्यङ्ग्यात्मक ढंगले 2-4 खेप भनेको छु। हाम्रो नेपालमा के भन्छन्, अलिकति जवान मान्छे गलामा तुलसीको माला लगायो, रुद्राक्षको माला लगायो, सत्संगमा जान थाल्यो, भाव भक्ति गर्न थाल्यो, नखाने कुरो खान थालेन, अरू साथीहरूले अरे यो उमेर यस्तो, यो उमेर हो भक्ति गर्ने उमेर हो, यो त मोज मजा आनन्द मनाउने उमेर हो। तपाईँ आफै विचार गर्नुहोस्। फट्याई गर्ने, बदमासी गर्ने, भिल्लो रक्सी पिएर जाँड खाएर मातिने, जुवा खेल्ने उमेर, राम्रो उमेर चाहिँ त्यसो गर्ने उमेर हो। राम्रो उमेर भनेको त राम्रो काम गर्ने उमेर हो। तर हाम्रो मान्छेहरू कति अज्ञानले ग्रस्त छ। राम्रो काम, त्यो राम्रो गुलाबको पुष्प ठिक छ आफ्नो प्रेमिकालाई अर्पण गर्नुहोस्, कोही बात छैन, तर कुनै दिन त्यो गुलाबको सुन्दर पुष्प कृष्णको चरणमा पनि त चढाउँ, गुरुदेवको चरणमा पनि त चढाउँ। यो जीवन, राम्रो जीवन,
पवित्र जीवन, सुन्दर जीवन हामीले आफूले आफूलाई सम्झिनका लागि यो संसार यति पागल छ। यो संसारले तपाईलाई बार बार के सिकाउँछ? ऊर्ध्व मार्गमा माथि जानतिर सिकाउँदैन, पक्रेर मुनि घसार्नतिर तपाईलाई संसारले सिकाउँदछ। त्यसकारणले क्षेत्रज्ञ भनेको आत्मा, शरीर आत्माद्वारा प्रकाशित छ। तर शरीर र आत्माको मूल्य कस्तो छ भन्दा कौडी शरीरको मूल्य हो कौडी बराबर, आत्मा त बहुमूल्य छ, अति मूल्य छ। आत्माको मूल्याङ्कन नै हुन सक्दैन, अपूर्व मूल्य छ, अद्भुत मूल्य छ। त्यो आत्माको प्रकाशले गर्दा शरीर मूल्यवान देखिन्छ। यो नाक, यो आँखा, यो कान, यो मुख, यो होठ, यो जिब्रा, यो हातहरू, एक एक चीज करोडौं लाखौं लाखौं किम्मतका छन्। के का लागि? आत्मा हुनाले। आत्मा निस्केर जाने बित्तिकै केही पनि मूल्य छैन, एक कौडीको पनि मूल्य छैन। तसर्थ शरीर भन्दा आत्मा बहुमूल्य छ र म आत्मा हुँ। यो शरीर मैले मेरो आनन्दको लागि, आनन्द प्राप्तिको लागि, परमात्माको भक्ति भजन गर्नका लागि, बार बार जन्म मरणको चक्रमा नफसेर यसबाट उद्धार हुनको लागि हामीले साधनका लागि पाएको हौँ यो शरीर। जसरी हाम्रो पासमा साइकल, मोटरसाइकल, गाडी, ट्रेन, प्लेन, कुनै पनि संसाधनद्वारा हामी एक ठाउँबाट अर्को ठाउँ पुग्दछौँ, त्यो साधन हो। राम्रो भन्दा राम्रो जुत्ता अथवा कपडा लगाएर हामी राम्रो ठाउँमा जान्छौँ, साधनहरू हुन्। त्यसरी नै यो शरीर साधन धाम मोक्ष करिद्वारा पाइन जेहि परलोक समारा। यो मोक्ष साधन गर्ने साधन, यो साधन परमात्माले दिनुभएको, त यसलाई उपयोग गरौँ। र आत्माको लागि साधन हो। त्यसकारणले शरीर र आत्मालाई अलग अलग गरेर हेर्ने क्षेत्रज्ञ। र 20वटा कुरा हामीले जुन सिक्यौँ, अमानित्वम अदम्भित्व अहिंसा क्षान्तिरार्जवम आचार्योपासनो शौचम स्थैर्यम आत्मविनिग्रह दम्भ इत्यादि कुराहरू जुन हामीले 20वटा कुराहरू सिक्यौँ, त्यसलाई ज्ञान भनिन्छ। यसलाई पनि बार बार हेरौँ। र यस प्रकारले 1 देखि 18 श्लोकसम्म क्षेत्र, क्षेत्रज्ञ र ज्ञानको विषयमा हामीले श्रवण गर्यौँ। 19 श्लोकबाट 34 श्लोकसम्म ज्ञान सहित प्रकृति र पुरुषको विषयमा हामीले सुन्यौँ। यानी भगवानले स्पष्ट गर्न खोज्नुभयो कि शरीर तिम्रो यो हो, आत्मा यो हो, क्षेत्रज्ञ यो हो। यस प्रकारले हामीले यो 13औं अध्यायलाई हिजो समापन गर्यौँ र यिनै भावनाको साथमा सबैलाई परमहंस पीठ श्री भद्रावतीपुरी धामबाट कोटि कोटि प्रणाम।